त्यो दुनियाँ किन उल्टो छ यार? मैले पनि दुनियाँ उल्टो उल्टो देखिरहेको छु। It's the one and only Diggle Double G. Snoop Dogg! Snoop Dogg! Da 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 da. You know what my तिमी केटाहरू धेरै बिग्रिसकेछ, कुलत नभइसके रहेछ तिमीले। यस्तो जार रक्सी यस्तो खानु हुँदैन नि, स्वास्थ्यलाई कति हानि गरेको छ थाहा छ? अनि हजुरहरू सुन्नु, यस्तो रक्सी जार चुड खानुहुन्न है। कहिले कहिले चल्छ फेरि कहिले कहिले लगाइ जान पनि चल्छ। आज के हो भन न, के हो आज, के हो आज, नै आज के हो भन त, खै के हो थाहै छैन। आज मेरो भैँसीले पारा भएको दिन हो। बेबी म तिमीलाई भेट्न आउँदैछु ल, खाएको छैन खाना, अलिकति खाएकै छैन, कति हाल्छ, कति हाल्छ। तिमीले खाएको छैन, खाऊ न, खाऊ खाऊ, म खान्छु है। तैँले खाएकै छैन, होइन खानै पर्छ, होइन होइन, म मान्दैन, तैँले खानै पर्छ, हेर मलाई दोस्तीको सवाल, खानै पर्छ, होइन होइन खानै पर्छ, एक एक घुट, एक घुट, एक एक घुट। नखाने मान्छेलाई नखाने ठाउँमा लिएर आउँछौ भने सुन्न, म लास्टै झ्याप्छु यार, म हिँड्न सक्दैन होला, मलाई सम्हाले। तेरै टट्टी सम्हालेर त बसेको छु के रे म। मेरो सर्टको टाक लगाइदिनु यार, म झ्याप्छु के। सुन न, मेरो हिजो ताको तना फुट्यो रहेछ, बाँधे त यार, प्लिज यार। अरे यार मलाई लागेको छ कि यार, चढ्दै चढ्दैन चढ्दै चढ्दैन के, मलाई चढ्दै चढ्दैन। मलाई चढ्दै कतै मर त मर न यो। Thank you.
यसलाई अब के गरी उठाउने होला हो तुलसीपुरको बाटो तिमी पनि जान्छौ कि कसम दाई तपाईँ मेरो दाई हो क्या दाई तपाईँको रगतको नाता त छैन दाई तर पनि हुन्छ नि तपाईँ मेरो दाई हो क्या तपाईँ मेरो कस्तो भन्दाखेरि फ्यामिली भन्दा पनि ठुलो हो क्या तपाईँ रगत माग्नुहुन्छ रगत दिन्छु म किन्नी माग्छु किन्नी किन्नी चाहिँ तपाईँले भन्नु मात्र भन्नु मात्रै ए भाइ ल भाइको लागि एउटा बियर ले त दाईको छ कसरी खाम के दाईको मामा छ मान्छु दाई तर खाने आउँदैन कि दाई दाईले दिएपछि खान फेरि कसम दाई तपाईँले भन्नु मात्र मैले खाएन खान्थेन मैले भाइ के गर यार तिमी यार भाइ भन भाइको ठाउँ बस है को भाइ कसको भाइ कहाँको भाइ त भाइ नि को हुन्छ तर मेरो बा आमा चाहिँ नाम भाइ भन्नाले ठाउँ बस है त चिपेन जस्तो मलाई भाइ भन्दि बियर खाछौ है खान त खा त कसैको मान्छे रहेछ यार कहिले चिम्पान्जी भन्छ कहिले भाइ भन्छ कहिले दाई भन्छ मैले त्यसलाई के दिएको थिइनँ के नपुग्थ्यो त्यसलाई मैले त्यसलाई हरेक थोक दिएँ त्यसलाई सधैँ माया गरेँ अझ भन्छे म लोयल छैन रे मैले लोयल हुनको लागि गीता सीता सपना रीता टिका लगाउन मैले माया गरेँ ओ सरी सरी टिका बाहेकहरू तर यार उसले मलाई धोका दियो यार कसैले माया गर्दैन उता त मेरो सिद्धाले पनि माया गर्दैन नि ऊ गयो उसाल मैले सिद्धासँग हजार रुपियाँ मागेँ तर माया गर्ने रहन्छ नि मलाई जम्मा 990 रुपियाँ मात्रै दिए 10 रुपियाँ दिएन नि मलाई माया गर्दैन चिन्ता नगर्नु यार कस्तो रुन्छ यार त यार थाहा कस्तो छ हामी बरु गाडी हिँडिदिउँ चिन्ता नगर्नु पुलिस प्रशासन सबैतिर दाईको कन्ट्रोलमा छ त्यसो होइन यार खाएको बेला गाडी चलाउनु न गाडी म चलाउँछु न आफ्नो है गाडी चलाउनु मैले कसरी भन्छ गाडी चलाउनु हुन्न भन्दा दुई वर्ष पहिला दसैँकै बेला मेरो दाई घुम्न जाने बेला मेरो ट्रकले आएर मेरो दाईलाई मेरो अन द स्पोट डेथ भएको कुरा सुन्छस् मेरो दाईले केही खाएको थिएन त्यो ट्रक ड्राइभरले खाएको थियो त्यसको कारणले मेरो दाईको ज्यान गयो दसैँको बेला के गल्ती थियो मेरो दाईको नखाएर गाडी चलाउनु गल्ती थियो त्यसको कसो गर्दै थियो ट्रक ड्राइभरको या त मेरो दाईको भन्छस् नि म डराउँछु ऊ म डराउँछु यार खाएर गाडी चलाउँदाखेरि कसैको ज्यान जान्छ भने हो म डराउँछु यार
गाडी चलाउँदैन हरेक साल दसैँको बेलामा मात्र मदिरापी साधन चलाएकै कारणले सयौँको सङ्ख्यामा मानिसहरूको मृत्यु हुने गर्दछ त्यसैले मदिरापी संसाधनहरू नचलाऊ ट्राफिकको नियम पालन गरौँ आफू पनि बचौँ र अरूलाई पनि बचाऊ